आज म तपाईहरुलाई चाहिँ अब यो स्ल्याबहरु सबै भइसकेपछि सिडीको स्ल्याब भइसकेपछि माथि यो सिडी माथि चाहियो के त भन्दाखेरि छानो चाहियो हैन एउटा त्यो राख्नलाई चाहिँ सिकाउँछु। त्यसको लागि तपाईहरु सबभन्दा पहिला ग्रिड डाटा गर्नु, मोडिफाई गर्नु। यहाँ जेड कोअर्डिनेटमा चाहिँ एउटा एड गर्नु। जेड ग्रिड डाटामा चाहिँ एड गर्नु र Z6 लेख्नुस्। Z6 को हाइट पनि कति राख्नु 3 मिटरकै राख्नु। गर्दाखेरि 13.05 भयो हैन 13.05 मिटर। ओके गर्नु। ओके गर्नु। ल अब माथि आयो हैन सबैमा आयो। अब हामीले चाहिँ खाली यो चारवटा पोइन्टमा चाहिँ बीम र कलम हालेपछि र स्ल्याब हालेपछि यो पनि आयो। अब बीम हाल्नु। बीम हाल्नको लागि तपाईले यो चिच्नु बीम। ओके यसमा क्लिक गर्नु। बीम त हैन बीम यो यसले हुँदैन यो यसले चाहिँ दुईटा पोइन्टमा थिचेपछि भएन हैन। यसलाई गर्नुस् यो बीम नभएको हुनाले यसलाई चाहिँ डिलिट गर्दिनु। अब बीम यसबाट हुन्छ। यो पोइन्ट यो क्लिक गर्नु यसमा बीम आयो। यो क्लिक गर्नु यसमा बीम आयो। यो क्लिक गर्नु यसमा चारवटा बीम भयो हैन। कलम यसमा चाहिँ कलम चाहिँ क्लिक गर्नु र यसलाई कलम क्लिक गर्नु। त्यसपछि यो चार ठाउँमा चाहिँ कलम हाल्नु। एउटा कलम दुईटा तीनटा चारवटा कलम बीम सबै भयो। अब स्ल्याब हाल्नु। स्ल्याबमा चाहिँ रेक्टेंगुलर स्ल्याब गरौँ। हैन पोली स्ल्याब गरे पनि हुन्छ। यो पोइन्ट र यो पोइन्टमा क्लिक गरेर इन्टर गर्नु। पोली स्ल्याब आयो। अब यो सबै बीम स्ल्याब सबै भयो। माथि छानो पनि भयो। अब हेर्नु यसलाई चाहिँ एक्सट्रुड गरेर हेर्नु। एक्सट्रुड अप्लाई। ओके स्ल्याब पनि सबै आयो। अब यो स्ल्याब चाहिँ तपाईको अलिकति तल छ बीम भन्दा तल छ। यसलाई यो स्ल्याब चाहिँ जनरली ठ्याक्क बीममा फ्लस हुन्छ। यो फ्लस लेभलमा हुन्छ हैन। त्यसको लागि म चाहिँ तपाईहरुलाई यो फ्लस कसरी गर्ने त यो बीम र स्ल्याब अलिकति तल देखिन्छ हेर्नु। यसलाई फ्लस गर्न म सिकाइदिन्छु यो लेभलमा। त्यसको लागि पहिला सिलेक्टमा जानु। सिलेक्ट गर्नु बीम सिलेक्ट गर्नु पुरै प्रपर्टिज फ्रेम सेक्सनमा चाहिँ बीम चाहिँ सिलेक्ट गर्नु हैन। क्लोज बीम सिलेक्ट भइसक्यो। अब असाइनमा जानु फ्रेममा जानु। यहाँ इन्सर्सन पोइन्ट भन्ने छ हेर्नु त यहाँ इन्सर्सन पोइन्ट छ। इन्सर्सन पोइन्टमा चाहिँ क्लिक गर्नु। यहाँ चाहिँ कार्डिनल पोइन्टमा चाहिँ 10 सेन्ट्रोइड भनेको छ हैन। अहिले चाहिँ यो सेन्टरमा छ। क्लिक गर्नु एड टप सेन्टर भन्ने चाहिँ क्लिक गर्नु। अप्लाई गर्नु। ओके गर्नु। अब सबै माथि गयो नि त यो स्ल्याब पनि माथि गयो। यो स्ल्याब पनि सबै माथि गयो। अब रोटेट गरेर हेर्नु त स्ल्याब माथि आएको छ। स्ल्याबहरु माथि आएको छ। सबै स्ल्याब माथि आएको छ। यसरी तपाईहरुले चाहिँ स्ल्याब यसरी माथि आएको देख्नुभयो।
हैन। अब अर्को चाहिँ यो भिडियोमा म तपाईलाई अर्को के सिकाउन जाँदैछु भन्दाखेरि सिलेक्ट बीम गर्नु, प्रोपर्टिजमा गएर फ्रेम सेक्सनमा गएर बीम सिलेक्ट गर्नु। क्लोज सिलेक्टै भएन, सिलेक्ट प्रोपर्टिज फ्रेम सेक्सन बीम सिलेक्ट गर्नु। क्लोज फेरि असाइन फ्रेम सेक्सन मा इन्ड लेन्थ अफसेट भन्ने छ, यसलाई सिलेक्ट गर्नु किनभने यो बीम चाहिँ कलम, यो बीम चाहिँ यो बीमहरु यो कलमको ठ्याक्क अगाडि मात्रैसम्म गएको हुन्छ, अगाडिसम्म मात्रै गएको हुन्छ। यो हेर्नु कता कता भित्र गयो त बाहिर गएको देखिएको छ, त्यसले चाहिँ इन्ड लेन्थ अफसेट गर्दिनु, ओके गर्दिनु, एप्लाई ओके। अब चाहिँ सबै मिलेको हुन्छ। यो यहाँ एउटा आएको छैन हैन, यसलाई घुमाएर हेर्नु। यो चाहिँ यहाँ कलम आएको छैन, कलम यो बीम चाहिँ उता गएको छ, यहाँ बीम चाहिँदैन, यहाँ हो कलम चाहिने, यहाँ बीम चाहिँदैन। यो बीमलाई चाहिँ डिलिट गर्ने कसरी त भन्दा यो क्लिक गर्नु, यसलाई पहिला जनरल्समा गएर स्ट्यान्डर्डमा राख्नु, अनि सजिलो हुन्छ। ओके यो बीम हटाउनु, देखियो यो बीम हटाउनु, यहाँ कलम राख्नु पर्यो हैन। कलममा क्लिक गर्नु अनि यो पोइन्ट देखि यसमा भएन, यसमा क्लिक गर्नु अनि यो चाहिँ यो क्लिक भएको चाहिँ हटाउनु, यो बीममा क्लिक भयो, यो भयो हैन। अब जनरल अप्सनमा गएर एक्सट्रुड गर्नु देखिन्छ, ओके आयो। यसलाई घुमाएर हेर्नु हो। अब चाहिँ यो चाहिँ हटाउनु पर्यो, यो बीम यताको बीम यता गएको छ कि हो, घुमाएर हेर्नु यसलाई। यो बीमलाई फेरि डिलिट गर्नुपर्छ। छैन, यसलाई फेरि स्ट्यान्डर्डमा हेर्नु, स्ट्यान्डर्ड अप्लाई ओके ओके। यो बीम किन हट्दैन, यो बीम हटाइदिनु, नचाहिने ठाउँमा बीम गएको रहेछ। अब भएन, सबैलाई सकियो। रोटेट यसरी। अब यो सब भइसकेपछि हामीले चाहिँ यसमा लोडिङहरु हाल्नुपर्छ, त्यो चाहिँ म अर्को भिडियोमा बताउने छु। हस्त धन्यवाद।